imagecover.com. लमजुङको बेसी सहर नगरपालिका वार्ड नम्बर 3 गाउँ सहरका पञ्चराम परियार सातपत्रे कपडा लगाएर सडकमा भौतारिएको वर्षो भएको थियो। कहिले मागेर त कहिले भोकभोकै जीवन कटाउँदै आएका 63 वर्षीय पञ्चरामको जीवनमा अहिले परिवर्तन आएको छ। शरीरको सातपत्रे कपडा हटेको छ, दाढी कपाल काटिएको छ। वर्षौपछि नुहाई धुवाई भएर पञ्चराम चिरिचट्ट पर्नु भएको छ। सदरमुकाम बेसी सहरमा झुक्रे झाम्रे बनेर माग्दै हिँड्ने पञ्चरामको मुहार फेरिएको छ। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन अभियानद्वारा सञ्चालित मानव सेवा आश्रम लमजुङले पञ्चरामको जीवनशैली फेरिदिएको हो। पञ्चराम मात्र होइन, बेसी सहरमा नै वर्षौसम्म मागेर जीवन गुजारा गर्ने मिथुनको पनि बस्ने खाने ठेगान थिएन। पाए खाने, नपाए भोकै सडकमा सुत्ने मिथुन आजभोलि चिरिचट्ट र हृष्टपुष्ट बन्दै जानुभएको छ। पञ्चराम र मिथुन मात्र होइन, बेसी सहर, सुन्दर बजार, भोलेटार लगायतका सडकमा भौतारिँदै हिँड्ने मानिसले आश्रममा नयाँ जीवन जिउँदैछन्। आश्रममा हाल 6 महिला र 4 पुरुषले आश्रय लिइरहेका छन्। सडकमा भौतारिएका, खान नपाएका, परिवार नभएका, मानसिक सन्तुलन गुमाएकाहरूलाई आश्रममा ल्याएर सेवा दिने गरिएको मानव सेवा आश्रम लमजुङकी संयोजक अनिता अधिकारी बताउनुहुन्छ। जो कोही अहिले सडकको टेकीमा एक सरी लुगा लगाउन नपाएर, एक गाँस खान नपाएर काखको लागि पनि मागे खान सक्नुहुन्न र मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई उद्धार गरेर आश्रममा ल्याएर हामीले सेवा गर्ने गरेका छौँ। बेसी सहरमा एउटा घर भाडामा लिएर आश्रम सञ्चालन गरिएको छ। आश्रम सञ्चालन गर्न मुठीदान, नगद चन्दा, खानेकुरा, लत्ता कपडा दान लिने गरिएको छ। त्यसो त आजभोलि आश्रम पुगेर जन्मदिन, विवाह, वर्षगाँठ तथा अन्य खुसीका पलहरू साट्नेहरू बढ्न थालेका छन्। त्यही खुसी साट्न आउनेबाट प्राप्त उपहारबाट आश्रम सञ्चालन हुँदै आएको छ। पत्रकार परमेश्वर अधिकारी आश्रममा पुगेर जन्मदिन मनाउँदा निकै आनन्द आएको बताउनुहुन्छ। साथीभाइहरूसँग चाहिँ बस्दा यो सहयोग गर्न पाउँदा, यो हुँदो यो सहयोग अरू बेला गरेर पनि हुन्थ्यो, तर यो आफ्नै चाहिँ जन्मदिनको अवसर पारेर आएर सहयोग गर्न पाउँदा मलाई खुसी लाग्यो। 2080 सालसम्ममा जिल्लालाई सडक मानव रहित बनाउने लक्ष्य लिएको आश्रम सञ्चालक संस्था सर्वोत्कृष्ट जीवनका संयोजक किसान सङ्गीत नेपालीले बताउनुभयो। 2082 सालभित्र नेपालका कुनै पनि सडक गल्लीहरूमा व्यवहारिसी अवस्थाका सडक मानवहरू चाहिँ हुने छैनन् भन्ने लक्ष्यका साथ हामी काम गरिरहेका छौँ। र अहिले हामीले लमजुङमा रहिरहँदाखेरि विशेष गरी मूलत बेसी सहरमा भेटिएका, बेसी सहर आसपासमा भेटिएका सडक मानिसहरूलाई चाहिँ उद्धार गरेर लमजुङको बेसी सहरमा आश्रममा आश्रित गरेर उहाँलाई सेवा दिइराखेका छौँ। नागरिक स्तरबाट सुरु भएको यस्तो परोपकारी अभियानमा राज्यको तर्फबाट पनि सहयोग र हातेमालो हुन आवश्यक देखिन्छ। त्यसो हुन सकेमा समुन्नत समाज निर्माण अभियानले सार्थकता पाउनेछ। इमेज समाचारका लागि लमजुङबाट नवीनराज कुइकेलको रिपोर्ट। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।